very bad accident in Nepal. Nepal government wanted to show that in Nepal sky and ground, the two are very safe for us. It will be so in the world. So what do you think the reason behind the crash is? We don't know actually what happened, but most of the engineer people are going to C-check in that plane, so it happened accident. Thank you. होइन यो त नियत थियो, यसलाई झेल्नुपर्छ भनेको छु नि मैले. अब सडक बनाउँछु भन्दा त ऊ न्यु रोडको कथा हामीले देखिहाल्यौँ र त्यो अवरुद्ध गर्न सफल भएकोमा न्यु रोडवासीहरू महिमा मण्डन गर्दैछन्. अब नायक भएर ती चाहिँ आन्दोलनका सबभन्दा नायक चिनिकाजी महर्जन भनेर प्रस्तुत गरिन्छ. अन्त यस्तो देशमा हुने नै यही हो नि, किनभने यस्तै यस्ता मानिसहरूको हातमा हालिमुहाली छ. आज कहीँ गयो भने पनि यही छ. एउटा मन्त्री भन्नेले नै त्यहाँ हाउसमा मलाई मैले चाहिँ सानो ठिमीमा 5,000 घुस खुवाएँ भन्यो. ती दुईजनालाई एक ठाउँमा राखेर केरकार गरेर यो के हो कसो हो भन्नुपर्छ कि पर्दैन? आयो त खबर के हो त्यसमा भनेर छैन. अब मन्त्री तहको मान्छे यो फेस गर्दैछ भने अब तपाईँ हाइकिङ जानेको कुरा गर्दै हुनुहुन्छ, बाढीमा चाहिँ खोलाले बगाएका निरीहहरूको कुरा गर्दै हुनुहुन्छ. यो नियति हो, यसलाई झेल्नुपर्छ. यो नियति चाहिँ कहिलेसम्म झेल्ने भन्ने कुराहरू पनि राख्छ. होइन अब यो त जहिलेसम्म हामीले यो प्रवृत्तिलाई चाहिँ जस्तो रावणको राज कहिलेसम्म रह्यो त? जबसम्म रावण सकिएन. रावणलाई कसले सिद्ध्याए त? अयोध्याबाट कुनै अर्को जानु पर्यो होइन. अब सदाम हुसेनलाई कसले झुन्ड्याए त? अमेरिकाबाट एउटा आउनु पर्यो. अब अमेरिकाकै शासकीय स्वरूप कस्तो छ? जो बाइडेन भन्नुपर्ने जेलेन्स्की भनिदिन्छन् पुटिन. संसारभरि यही फेज चलिरहेछ के बाबु. मेरो विचारमा अब यो चिजलाई जस्तो अमेरिकी जनताले अब त्यो देखे, अब यहाँ यस्तालाई किन भोट हालेको भनेर मलाई सोध्छन्, त्यहाँ पनि त्यही रहेछ. ट्रम्प भएन भनेर उनीहरू उफ्रेका, बाइडेन भए ठाउँमा पुगे, अब बाइडेन भएन भनेर उफ्रिन्छन्, फेरि ट्रम्प भए ठाउँमा आउँछन्. अब अमेरिका जस्तो मुलुकमा त्यस्तो छ भने अब हाम्रो मुलुकमा योभन्दा राम्रो के हुने स्थिति थियो र? अब बाइडेन त अहिले ब्याक भए, भलै अब ट्रम्पले कुन रूपमा जालन, नभए अब ती ह्यारिसन आउँछिन् कि भन्ने खालका कुराहरू पनि छन्. बाइडेन ब्यागको चाहिँ नेपालको सन्दर्भलाई जोडेर हेर्दा राजनीतिमा सन्देश के होला? अनि त्यो सन्देश के हो भने यो यहाँ जुन बुढौतीको प्रभुत्व भयो, एउटा उमेरमा चाहिँ मान्छेले राजनीतिज्ञहरूले रिटायर हुनुपर्छ, पुलिसको अफिसरले रिटायर हुनुपर्छ, युनिभर्सिटीका प्रोफेसरहरू रिटायर हुनुपर्छ, न्यायाधीशहरू रिटायर हुनुपर्छ भन्ने, नेताहरूले चाहिँ किन रिटायर हुनु नपर्ने भन्ने सोचाइ आइरहने क्या. 10 वर्ष अगाडि म नेपाल इतिहास सङ्घको अध्यक्ष थिएँ, एउटा विषयलाई लिएर चाहिँ बङ्गलादेशको दूतावासमा गएँ. म यहाँ महाराजगञ्जमा रहेछ तिनीहरूको दूतावास, म त्यहाँ गएँ. गएपछि एकजना लेडीलाई एकजना जेन्ट्सले चाहिँ हातमा समातेर लिएर आयो. अब मुस्लिम कल्चरमा अब मेल फिमेल त्यसरी टच भएर हिँड्ने कुरा अलिकति वर्जित होला भन्ने मेरो बुझाइ थियो. यो के भइरहेछ भन्ने त मलाई लागिरहेको थियो. भरे त जसलाई ऊ मान्छेले डोर्याएर लिएर आएको थियो तिनी आफै राजदूत रहेछन् र उनी दृष्टिबीन रहेछन्. त्यसपछि म यो कुरै गर्न छोडेँ कि आखिर यस्तो त अन्त पनि हुँदो रहेछ. यहाँ मात्रै नालायक अकर्मण्यहरू किसिम किसिमका मानिसहरू गलत ठाउँमा पुग्छन् भनेर म बोलेर हिँडिरहेको थिएँ, अन्त पनि यस्तो त रहेछ. यहाँ मात्रै मनमोहन अधिकारीलाई घिस्याउँथे क्या यिनीहरू, घिस्याएको घिस्याई मनमोहन अधिकारीलाई उनीहरूले परमधाम गराइदिएका हुन् नि. यिनीहरूले तानेको तान बुढो हिँड्न सक्दैन थियो. म आफै मनमोहनको चुनाव प्रचार कमिटीको सदस्य थिएँ, सुहाँ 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 गर्थ्यो बुढो, हिँड्नुहोस् भन्थे, लखेटिहाल्थे. गर्दा गर्दै यो कौशल टारमा जस्तो लाग्छ मलाई, कार्यक्रम गर्दा गर्दै बुढो मुर्छा पऱ्यो, फेरि फर्केर आउन सकेन, परमधाम नै भयो. अब भनेपछि यो जेरेन्टोक्रेसी भन्दो रहेछ क्यारे, यो बुढौतीलाई चाहिँ एउटा आर्टिकलको अमेरिकन नै हो कि कहाँको राइटर हो ले चाहिँ जेरेन्टोक्रेसीको जुन अहिलेको विश्वमा चाहिँ जस्तो यो महाथिर मोहम्मद भन्ने चाहिँ यो मलेसियाको 97 वर्षको बड्डो राष्ट्रपति भइदियो भने बेकार रहेछ यो त, जहीँ पनि यस्तो हुँदो रहेछ भन्ने लाग्यो कि मलाई.
अब अमेरिकाबाट हामीले हेर्दा अमेरिका अब बराक ओबामा जस्तो टोनी ब्लेयर जस्तो अब डेभिड नाम बिर्सिरहेको छु योभन्दा दुई टर्म अगाडि डेभिड क्यामरुन जस्तो अब एनर्जेटिक देखिराखेका हामीहरू अब यहाँ यस्ता खालका लिखे बुढाहरू ख्वाङख्वाङे बुढाहरू अब अहिले शेरबहादुर हेर्नु राल काटेको हेर्नु त्यो लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा अब यो बुढो र जो बाइडेनको बिचमा के फरक भयो त यिनीहरूको मोडल भनेको अमेरिकै हो अमेरिकामै त्यस्तो छ भने यहाँ कस्तो हुन्छ त त्यस कारण मैले यसले नियति भनेको छोडिदिउँ यो कुरा गरेर साध्य हुँदैन तर जो बाइडेनले आफू उम्मेदवारबाट ब्याक कटे तर यहाँ त ब्याक कट्ने त कहिले पनि हुनै रहेन त्यसो भए हो त्यही चाहिँ फरक छ त्यहाँ चाहिँ पब्लिक कमेन्टलाई सिरियसली लिइन्छ यहाँ पब्लिक कमेन्टलाई चाहिँ नपाएको रोदन हो भनेर बुझिन्छ अब पिएचडी जाब गरे प्रधानमन्त्री त्यस्तो भएर हिँड्छन् अब यहाँ त अब के यसको के दबाई छ र यसको केही पनि दबाई छैन अब हामीले ठुल्ठुलो कुरा गरौँ त्यसो भने चुनावमा आएर प्रतिस्पर्धा गर न जितेर आओ भन्छन् चुनावमा गयो उनीहरूले नै भोट पाउँछन् अब त्यसपछि हामीले यो सिला साङ्ला गरेर 10-20 सिट ल्याएकाहरूलाई प्रमोसन गरिदिउँ न यिनीहरूले केही गर्छन् कि भन्यो भने रवि लामिछाने जस्ता निस्किन्छन् अब यो के भयो रवि लामिछाने राम्रो भएन अलिकति समयअनुसार गर्नु पर्यो मतदाताको भावनालाई समेट्नु पर्यो भन्यो भने कुमुद ढकाल बनाइदिन्छन् मुकुल ढकाल बनाइदिन्छन् अब पढे लेखेकाबाट हुन्छ कि भन्यो भने सोनी मुवाले जिउँदैछन् अब प्रकाश शरण जतिको युवराज खतिवडा जतिको फेलियर अर्थमन्त्री अर्को भएन भन्ने छ त्यो जगबाट विष्णु पौडेलहरू आउँछन् अहिले हाई हाई छ विष्णु पौडेल भनेपछि पढ्नु पनि पर्दो रहेछ अनुसन्धान पनि गर्नुपर्दो रहेछ यो नियति होइन त के हो त यो झेल्नु पर्यो यसलाई के यसलाई पेल्नु पर्यो कि झेल्नु पर्यो मैले अर्को उपाय देखिनँ त्यहाँ संसदमा जब सांसदहरूका प्रश्नका विषयभन्दा अगाडि दायाँ बायाँ गए पछाडि वर्षमान पुनबीच र प्रधानमन्त्रीबीच देखिएका नोकझोक र प्रधानमन्त्रीसँग चाहिँ खास गरी यही यो डेडिकेटेड र ट्रङ्क लाइन विवादसँग सम्बन्धित महसुलसँग सम्बन्धित विषयमा त्यहाँ जे कुराहरू चाहिँ सांसदले उठाए तत्पश्चात प्रधानमन्त्रीमा देखिएको आक्रोश किन त्यति धेरै आक्रोशित भन्नुभयो राख्छ प्रधानमन्त्री होइन उनको त शैली नै त्यही छ नि त अब ओलीजी यो गिरिबन्धु टी स्टेटको कुरा के हो भनेपछि बालेनलाई सोध्नु भन्छन् तपाईँले चिनेको छैन र केपी ओलीलाई उनको त शैली नै यस्तै छ नि त प्रधानमन्त्रीले चाहिँ अब त्यहाँ त्यसरी जवाब दिँदै गर्दा अहिले हुन त यो अहिले 21 उद्योग को एउटा यो रेकर्ड एउटा तथ्याङ्क पनि सार्वजनिक भयो विभिन्न उसमा रहेको कि डेडिकेटेड र ट्रङ्क लाइन विवादमा चाहिँ यो 8 अर्ब महसुल जुन मिना दिने प्रकरणमा चाहिँ अहिले सबभन्दा बढी देखिएको चुरो कुरो चाहिँ यही हो भन्ने छ र त्यहाँ त्यो विद्युतको बैठक पनि बसेर जडान चाहिँ नगर्ने निर्णय गरिहालेछ तत्कालको लागि सर्वसाधारणले चाहिँ महिनाको 30 रुपियाँ तिर्न सकेन भने पनि 60 दिनभित्र लाइनै काटिँदो रहेछ 21 अर्बको त्यति बेला छुट गरिकन हुँदै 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 अहिले अब 8 अर्ब सहुलियत चाहियो भन्ने कोणबाट पुगेको रहेछ प्रधानमन्त्रीको ठाडो निर्देशन त्यहाँ पालना गर्ने कि नगर्ने ठुलो विवादमा रहेछन् किन यस्तो हुन्छ राख्छ विधिको शासन हो भने होइन अब पद्धति नै यस्तै छ क्या हाम्रो देशमा हिजैदेखि यो चलेर आयो हिजो चाहिँ ठुल्ठुला साहुहरूले चाहिँ 56 अर्बको भ्याट तिर्न बाँकी छ भन्ने कुरा आयो त्यसपछि एनसेलको कुरा तपाईँले सुनि नै हाल्नुभयो त्यसपछि उखु कृषकहरूलाई चाहिँ माथिबाट 48 करोड विनियोजन भएको तल चाहिँ कृषकहरूले नपाएको भन्ने भयो अब अरूतिर पनि सर्वत्र यस्ता बकौताहरू छँदैछन् 5-7 खरब कति छ बेरुजु अहिले पनि छँदैछ यो त्यस्तै पैसामध्येमा हो अब मेरो भनाइ चाहिँ जस्तो सहकारीको कुरा पनि यही हो जेबी राई फलानु भन्छन् इच्छाराम तामाङ यस्तो भन्छन् अनि त्यहाँ चाहिँ त्यो अनुगमनकारी निकाय हुन्छ कि हुँदैन जस्तो यो विद्युत विभागको कुरा गर्दाखेरि त्यहाँ चाहिँ सञ्चालक समिति भन्ने कुरा आयो होइन के नाम भन्यो त्यसलाई विद्युतको यो सञ्चालक समिति नै भन्छ क्यारे डाक्टर अब हो त्यो चाहिँ अब मलाई लाग्छ तलबी मान्छेहरू नै होला नि तिनीहरू केही नभए भत्ता त खान्छन् होला होइन के हेरेर बस्छन् त तिनीहरूको चाहिँ दायित्व हुँदैन जस्तो हिजो चाहिँ राणाकालमा कस्तो थियो भनेदेखि
सबैले चाहिँ चुस्त दुरुस्त भएर बस्नु अनि तलमाथि इत्यादि भयो भने तेरो घर घरानाबाट चाहिँ असुल उपर गरिनेछ भन्ने खालका परिपत्रहरू चाहिँ हामीले चाहिँ कौशी तोसा खानाका ढड्डाहरू पल्टायौँ भने चाहिँ देख्न पाउँछौँ. अहिले त्यो कुरा छ कि छैन त? त्यस कारण कसैले केही पनि नगरे हुने खालको जुन परिपाटी आयो नि त्यसपछि यस्तो स्थिति आएको छ. अब त्यहाँको बकौता 21 अरब भएको हो भने अनि त्यहाँका लाउकेहरू चाहिँ के हेरेर बसेका थिए त त्यो 21 अरब हुँदासम्म? 21 अरब पुगेछ, त्यसमध्ये 13 अरब चाहिँ छोडिदिइसक्यो, बाँकीको 8मा चाहिँ अहिले रसाकसी चलिरहेको कुरा. अब त्यो त नियमअनुसार विधिको शासनको तपाईँले अघि कुरा गर्नुभयो, विधिको शासन हो भने त नियमानुसार हुनु पऱ्यो नि त. किन त्यहाँ नियमले काम गर्दैन त? यस्तो कुरामा हामीले के डिबेट गरिरहनु पऱ्यो त? यो त स्वतः हुने कुरा हो नि. अनि आम सर्वसाधारणको घरमा त फेरि पुग्दो रहेछ नि त डाक्टर साहब, कि पछिल्लो 1 वर्ष यता नि करिब 2 लाखजनाको त 30 रुपियाँ तिर्न नसक्दाखेरि पनि काटेको रहेछ. 60 दिनभित्रै सर्वसाधारणको चाहिँ सर्लक्क लाइन काटिहाल्दो रहेछ. अनि ती अरबौँको बिजुली उपभोग गर्ने उद्योगीहरूको चाहिँ त्यो चाहिँ हुँदो रहेछ. उद्योगको नाममा कल कारखाना खोल्दै गर्दा जे पनि गऱ्यो भने राजस्वपट्टि पनि उहाँहरू उद्यमी छुट, अब अन्य अन्य कुरामा पनि उहाँहरू छुट, अनि यही बिजुलीको कुरामा पनि छुट. त्यो के गरिब भनेर एउटा त्यो अलि अगाडि प्रधानमन्त्रीले भन्नुहुन्थ्यो एउटा वर्ग छ, त्यो वर्ग कानुनभन्दा माथि हुन्छ र त्यो वर्गले एउटा स्वार्थ लिन्छ भन्ने प्रचण्डको त्यति बेला भनाइ थियो. त्यो वर्गले जे चाह्यो त्यही हुँदै जाने हो डाक्टर साहब. यी कुराहरू त्यहाँ यो बालकोटतिर विनोद चौधरीले गीत गाए पछाडि नै यो सरकार ढलेको भन्नेसम्मका कुराहरू पनि जोड्या छन्. अब लु यो त्यस्तो कुरा हो भने प्रचण्डले जुन त्यो क्यान्टोनमेन्टको 19 अरब भन्ने छ नि त्यो चाहिँ के हो त फेरि? एउटा पार्टीका कार्यकर्तालाई राजस्वबाट चाहिँ तलब सुविधा पेन्सन डाइरेक्ट चाहिँ कर्णेलसम्मको फुली दिने त्यो चाहिँ के हो त फेरि? यी त हरामी हुन् के बाबु. अर्काको मात्रै आङमा चाहिँ यिनीहरू जुम्रा देख्छन्, आफ्नो आङको यिनीहरू भैँसी नै देख्दैन. त्यहाँबाट बिग्रेको नि 8000लाई सहित घोषणा गरेन. सहित पनि 8000 हुन्छ? उहाँ ससुरीले गइरहेछ एउटा लठुवा, अब कार्यकारणले गोली लाग्छ सहित भनिदिन्छन्, अनि ससुराली गएको मान्छे पनि सहिद हुन्छ र त्यसपछि सहिदको पनि अपमान भयो. बालेन शाहले चाहिँ त्यहाँ यो पनि सहिद, ऊ पनि कुनै के बिपी कोइराला अर्को के हो भन्ने कुरा गर्दा म त्यो मान्दिनँ, म 4 सहिदलाई मात्रै दिन्छु भनेर भनिदिए. अब त्यो बिम्बात्मक रूपमा त्यो एउटा सही प्रतिकार हो नि त. त्यो ठुल्ठुला नेताहरूले त्याग गरेको छैन भन्ने कुरा होइन, त्याग त गरेको छ, तर त्यो त्यागलाई उनीहरूले भजाएर चाहिँ घरबारी बनाए, अनि ती प्रचण्डले यिनीहरूले के गरेको भन्ने हैसियत राख्छन् त. ल प्रचण्डकै कुरा गर्ने भने यति लामो समयसम्म यो बकौता किन रहेको त? बेकार हो यिनीहरूको कुरा गर्नु. मैले भने यो नियति हो, यो झेल्नुपर्छ, नत्र भने यसमा बटिफ हुँदैन. एकै रातमा फोरफारक हुनुपर्छ, तिर्नुपर्नेले तिर्नुपर्छ, अनि नतिर्ने मिना गर्ने प्रपञ्च गरेको भने त्यसको जिम्मेवारी त कुलबारले पनि लिनु पऱ्यो. स्पष्टीकरण सोध्नु पऱ्यो नि त कुलबारलाई, किन चाहिँ 21 अरब 13मा आयो, यो 8 अरबको प्रपञ्च के हो किन हो, यसको जिम्मेवारी कसको हुन्छ? यही हेर्न भनेर त्यहाँ कार्यकारी निर्देशक राखेको होइन? अनि किन समयमा त्यो नगरेको त? भनेपछि अहिले त नयाँ प्रधानमन्त्रीलाई असहयोग गर्नेपट्टि र त्यो तिनीहरूको चाहिँ त्यस्तो गर्छन् नि जस्तो यिनीहरूले नै केपी ओलीले नै पहिला अरू पनि कतिपयको चाहिँ प्रष्टीकरणको प्रपञ्च गर्छन् नि तिनीहरू. निकाल्नु पऱ्यो भने अनेक किसिमका प्रपञ्चहरू गर्छन् क्या. त्यस कारण यिनीहरूको चाहिँ यो चाहिँ मोलतोल र खेलखालको कुरा हो यो. त्यति बेला ओलीले ल्याएका हितेन्द्र देवलाई नि के भनेर डाँडा कटाइदिएकै थिए. त्यही त भन्छ, त्यो हितेन्द्रलाई डाँडा कटाएको बदला उनी अहिले लिन खोजिरहेका छन्, त्यही कुरा हो. त्यसै कारण मैले भने मलाई एउटा कहाँबाट क्यानाडाबाट साथीले भनेछ, अब डाक्टर साहब हजुरले चाहिँ किन यो कुलमानको राजीनामाको कुरा उठाउनु भयो भनेर मैले भने सेफ ल्यान्डिङको लागि. अब त्यहाँ बसेर कुलमान लडाएर के गर्ने? अब कुनै पनि जस्तो अब त्यहाँबाट भोलि यता टिप्पणी सत्र गराउनु पर्ने हुन्छ, अब उनीहरू जलस्रोत मन्त्री उनीहरूले त्यो बिचौलिया नै लगेर राखिदिएको छ, हाइड्रोकै माफियालाई लगेर उनीहरूले जलस्रोत मन्त्री बनाइदिएको छ. उसले आफ्नो अनुकूल योभन्दा पहिला ठेकेदारलाई लगेर त्यहाँ राख्ने गरेका हुन्थे, अब हामीले भनेर के हुन्छ त? अब अहिले पनि कतिपय ठाउँमा चाहिँ मन्त्री मुख्यमन्त्रीको कुरा आइरहेछ,
यताबाट पनि ठेकेदार उताबाट पनि ठेकेदार भन्ने छ, कि डन हुन्छ कि यस्तो हुन्छ। अब यो न्यु रोडको त्यही कुराको बाई प्रोडक्ट त्यो न्यु रोड हो, जसलाई चन्द्र भण्डारीले ट्यापे भनेको छ। अब ट्यापेहरूको हातमा ती ट्यापे एउटा समूह मिल्छ, ती ट्यापेको सरदारलाई वार्ड अध्यक्ष बनाएको हुन्छ, त्यो ट्यापे चाहिँ मेयर त्यहाँ हुन नसकेको हुनाले अहिलेको क्रन्दन भनेको त्यति नै हो। अब भन्न त बालन शाहलाई नै ट्यापे भनिदिन्छन् यहाँ, अब उसलाई पनि गजडी भनि नै राखेका छन्। अब के गर्ने त हामीले यसमा? अब ऊ यो कुमुद ढकाल के नाम रे तिमीको, मुकुल ढकाललाई पनि ट्यापे नै भनिरहेछन् उनीहरूले, यो गजडी हो भनि नै रहेछन्, गजडीवालाको गफको अथवा त्यसको रेस्पोन्स दिइरहेको भनि नै रहेछन् उनीहरू नै भनिरहेछन्। हिजो आफूसँग हुँदाखेरि त्यही मान्छे मान्थ्यो, अब आज चाहिँ उसले आलोचना अगाडि बढाएछ त्यही गजडी भयो। त्यही गजडी हुन् कि के हुन् डाक्टर साहब? अहिले चाहिँ जुन यो उपसभामुख प्रकरण जसरी सदनमा तातिरहेको छ, सुमना श्रेष्ठ भर्सेस त्यहाँ देखियो पनि, समग्र पार्टीले नि बचाउ गर्दैछ उहाँलाई, कति त्यो दुई चार यो पैसाको त कुनै हुनै हुँदैन, विश्व एक डोनेसन आह्वानको भरमा उहाँ चाहिँ त्यस्तो लाखको मान्छे हो करोड आउँछ भन्ने कुराहरू गरिराख्दा, मुकुल ढकालले यो प्रकरणमा मुख खोले। उनी जे भयो नि हिजो त्यो पार्टीभित्र लामो समय बिताएका व्यक्ति, उनले के भनेका छन् भने 9 लाख लिएकै हो, एक वर्ष अगाडि यो केस आएको हो, पीडित सम्पर्कमा आएका थिए, पछि पैसा उनीहरूले फिर्ता पाएपछि, अनि ती पीडित पनि अहिले सम्पर्कमा आएका छैनन्, के हो मैले यो विषय चाहिँ रवि त्यस पछाडि डिपी र रविका सोकी दीपकलाई पनि मैले भनेको थिएँ, अब थाहा छैन यो खालको कुराहरू उनले अगाडि सारे। मुकुलले यो कुराहरू अहिले भन्नु र समग्र पार्टी फेरि होइन भनेर बचाउ गर्नुको पछाडि के लाग्छ डाक्टर साहब? होइन यो त त्यहाँ सुमनाले नै भनेको छ नि त, होइन उनले चाहिँ उनले आफ्नो कुण्ठा त्यहाँ पोखेको त्यो कुरा सही छ, र उनी एउटा आग्रहबाट त्यहाँ उत्तेजित भएर बोल्दैछन् त्यो पनि कुरा सही नै छ, होइन किन उनीहरू चाहिँ अब विदेशी नागरिकता लिइसकेका, विदेशीसँग बिहा गरिसकेका, नेपाललाई लात हानेर चाहिँ आफ्नो ठाउँमा गएका र सजिलै प्रतिफल हत्याउन सकिन्छ भन्ने बुझेपछि नेपाल आएका मानिसहरू हुन् त्यो जम्मैलाई थाहा छ। अब यो प्रश्न उठाउने बित्तिकै उनीहरूलाई धेरै रिस उठ्छ, त्यो पनि अन्डरस्टुड नै छ। हुँदा हुँदै पनि उनले त्यहाँ भनेको एउटा सच्चाइ चाहिँ के हो भने, त्यसो भने यस्तो गर्ने जम्मैको नाम खोलु न त भनिरहेछ उनले, र त्यो कुरा सही हो। भुटानीमा पनि त्यही भएको छ, अनि गिरिबन्धुमा पनि त्यही भएको छ, बालवाटारमा पनि त्यही भएको छ, बुढा नीलकण्ठमा पनि त्यही भएको छ, बाल मन्दिरमा पनि त्यही भएको छ, सर्वत्र त्यही भएको छ। त्यसकारण मैले यो बालवाटार काण्डमा पहिल्यै भनेको थिएँ, एकपल्ट जम्मैलाई माफ दिउँ, किनभने अब बालवाटारको प्रकरणमा अरू जम्मै दण्डित भए, विष्णु पौडेल त दण्डितै भएन, पुरस्कृतै भए यो चोटि, सुमनालाई त्यो थाहा छैन र, त्यसो भने किन तिमीहरू रविको मात्रै कुरा गर्छौ भन्दैछन् उनी। अधिकांशसँग चाहिँ ग्रिन कार्ड छ, अधिकांशसँग पिआर छ, दुर्गा प्रसाईले 45 लाखसँग चाहिँ डबल नागरिकता छ भनेको छ, त्यसो भने चाहिँ रवि लाभिसानेको मात्रै तिमीहरू किन देख्छौ भनिरहेछन् उनले। सके त उनकै पनि होला कि, वैदेशिक वैवाहिक सम्बन्ध भने चाहिँ पक्कै होला, लिएको छैन भन्ने प्रष्टीकरण चाहिँ थियो केही अगाडि उहाँको सतर्कता केन्द्रले पत्र लेखे पछाडि। खैर अब के छ अहिले चाहिँ? होइन उनको जे होला, तर प्रवृत्ति त हाम्रो त्यही हो नि त। सुशील कोइरालाको क्याबिनेटमा 5 मन्त्रीहरूको चाहिँ त्यस्तो पिआर छ भनेर हाम्रो लालबाबु पण्डितले ती प्रश्न उठाए, त्यो त छ। हाम्रो एउटा ठुलो राष्ट्रवादी नेता थियो, त्यो राष्ट्रवादी नेताको अराष्ट्रिय छोरो चाहिँ अमेरिकाको नागरिक, फेरि त्यो राष्ट्रवादी नेतालाई भेट्न यहाँको एउटा राष्ट्रवादी कार्यकर्ता पुगेछ, अनि तल भुइँमा एउटा कलम कि के खस्यो अरे, त्यो कलम यसो टिप्दाखेरि त गोजीको ग्रिन कार्ड फुत्त खसेछ भुइँमा, नेपालको सबभन्दा ठुलो राष्ट्रवादी नेता। अनि हामीले यहाँ सुमन साकेको फोरफार गरेर पार लाग्छ, उनीहरू त युवा हुन् पढ्न गए, ग्रिन कार्ड लियो भने पिआर लियो भनेदेखि उहाँ यसो सर सुविधा लिन सजिलो हुन्थ्यो होला। अब रवि लामिछानेको कुरा गर्ने हो भने त नागरिक त्यही लिए, अब यसमा मैले भने यो नियति हो झेल्नुपर्छ बाबु, के गर्ने त यसमा? नियति काकासम्म झेल्ने। अनि यी मुकुलले लगाएको र त्यहाँ अब उपसभामुख प्रकरणको यो पाटोमा चाहिँ राख्छ? अब त्यही त मैले भने, अब यो चाहिँ विश्वासको सङ्कट हो,
होइन अब जसले जे गरे पनि हुन्छ भन्ने भयो मलाई त अझै एउटाले के भन्यो भने जस्तो मसँग आयो एउटाले प्रोफेसरको त प्रोफेसरको पनि सिफारिस चल्छ नि त कति ठाउँमा एउटाले माग्यो मैले सिफारिस लेखेर दिएँ अनि म पक्राउ खाएँ भने के हुन्छ त कि मैले कसैलाई सिफारिस दिन भन्नु पऱ्यो कसैलाई सरसहयोग गरिदिन भन्नु पऱ्यो बिहानै हजुर मलाई 100 चाहियो भन्दै रुँदै आउँछ लोग्नेले छोड्यो स्वाइनले छोडी मुद्दा लाग्यो मरेँ हजुर मेरो त घरबार जाने भयो के गरौँ भन्छ के गर्ने त्यसलाई 100 रुपियाँ सहयोग गर्ने कि नगर्ने अब 9 लाख रुपियाँ लिएको कुराहरू आयो र राज्यको लेटर हेडको कुरा जुट्यो नि नक्सा होइन त्यसैले अब एउटा आयो अब जस्तो यस्ता त तपाईँको एउटा ठुलो क्रान्तिकारी सांसद थियो एकदम ठुलो क्रान्तिकारी सांसद त्यो क्रान्तिकारी सांसद अमेरिका जान्छु तिमीलाई लिएर जान्छु भनेर 30 लाख चप्काइदियो अब त्योमध्ये एउटा यिनले गरेको हुनसक्छ मैले देख्दाखेरि यो हरकत उनले गरेको गरेकै हुनुपर्छ यो अब 9 लाखको कुरा त अब वापसीको कुरा तपाईँले नै भनिहाल्नुभयो भनेपछि लिएकै भन्ने बुझियो अब यसमा चाहिँ सुमना श्रेष्ठ के भन्छ नि त यो मिल्ने कुरा हो यो संवैधानिक परिषदमा अल्पमतमा पर्ने भए पछाडि मिडिया ट्रायल गरियो उपसभामुखमाथि अनावश्यक लाञ्छना लगाइयो भन्ने कुराहरू छ उहाँहरूको होइन होला अब हामी के गरौँ त बाबा हामीले देख्दाखेरि नैतिक प्रश्न उठेपछि त्यसको जवाबदेही त लिनुपर्छ तर यहाँ अब जस्तो रवि लामिछानेले दिन जे गर्छौ गर तिमी किनभने तिमीहरू पनि चोर हौ मैले पनि चोरेँ भन्ने लाइटमा उनी गइदिए पनि पार्टीले विज्ञप्ति नै जारी गरेर त्यसरी भिसा सिफारिस नगरेको तर अधिकांशले गर्छन् भने जस्तो कुरा त्यही त भनिहालेँ नि यहाँ त गलत गर्ने होडबाजी छ त्यस कारण यो नियति हो यो झेलौँ मैले भन्ने निष्कर्ष निकालेको त्यहाँ हो ल डाक्टर साहब यो पुरानाले त जे छ यो नियतिमा हामीलाई निरन्तर पिरोल्दै आए गलत गर्दै आए नयाँले तिमीहरूले यो गरेको थियौ त्यस कारणले मैले गर्न पाउनुपर्छ भन्ने कि तिमीहरूले गरेको यो कुराहरू गलत हो यसलाई चाहिँ सुधार गरौँ भनेर जाने त अब होइन सुधार गरौँ नै हो तर सुधारमुखी बाटोमा छौँ त हामी यहाँ त जसरी पनि जस्तो भनौँ न अब सुमनाहरू त्यत्रो कुरा गर्छन् त होइन त्यहाँ अमेरिकाबाट पढेर आएको अङ्ग्रेजी बोल्न जान्दछु पनि भन्छन् उनीहरूलाई चाहिँ सरकारमा जाने म्यान्डेट हो त मुमाराम खनालले भनेकै छ माओवादीसँग गठबन्धन गर्न प्रचण्डलाई लखेटेर रवि लामिछानेलाई त्यहाँबाट जितेर पठाएको हो त तर अब हामीले भनेर के हुँदैन नि त हामीले भनेर के हुन्छ त हामीले भनेर हुन्थ्यो भने त राजदूत काण्डमा बाहिरिए पनि हुन्छ उपनिर्वाचन काण्डमा बाहिरिए पनि हुन्छ रवि नगएर सोनिमवालालाई पठाए पनि हुन्छ विकल्प सबै दिउँ नि त माने त उनीहरूले ढाकारामलाई यस्तै आरोप लाग्यो तुरुन्त पदबाट राजीनामा दिए हटाइयो अझ क्या ढाका कुमारलाई त 72 घन्टाभित्रै साधारण सदस्य समेत नरहने गरेर चैट भनेपछि अब हामी के गरौँ त यसमा हाम्रो हातमा त केही पनि छैन नि अब अहिले मान्छे के भन्दैछन् भने रवि लामिछाने गृहमन्त्री त भए तर पार्टी पनि सिद्धिआए यो पनि मुमारामले नै भनेको हो त्यो त सही कुरा हो नि त गृहमन्त्री चाहिँ भने पार्टी चाहिँ सके अब जस्तो बरु त्यो जनमत पार्टीकोले बरु आफू गएको छैन नि अहिलेसम्म उनी जहिले पनि जान चाहँदा सम्भव छ नि त उनले यहाँ पनि अरूलाई बनाए प्रदेशमा पनि अरूलाई बनाए आफू जान हतारिएन नि त भनेपछि अहिले नै मैले नै उनको चाहिँ महिमा मण्डन गरिदिनु पऱ्यो कि परेन हिजो रवि लामिछानेबाट पनि हामीले त्यस्तै अपेक्षा गरेका थियौँ र चाहिँ तौली तौलीकन 100 डेज काम गर्न दिनुपर्छ इत्यादि के भनी भनिकन उनलाई चाहिँ एउटा सहुलियतको एउटा सुविधा दियौँ नि त हामीले तर त्यो अनुसार उनीहरूले केही पनि गरेन उनीहरूले त्यहाँ गएर काङ्ग्रेस एमालेका माओवादीका निर्णयमा सदर गर्ने साँची बस्ने बाहेक तिनै सुमना श्रेष्ठले पनि त्योभन्दा पर्तिर केही पनि गरिनन् के गरिन् त उल्लेखनीय उनले जे जे फाइल चाहिँ माओवादी एमाले ल्याउँथे त्यसलाई सदर गर्दै हिँडिन् त्यसका लागि नयाँ म्यान्डेट हो त उनीहरूलाई खोइ त उनीहरूले त नयाँपन त उनीहरूले केही पनि देखाएनन् अब हामी के गर्न सक्छौँ त यसमा अब अहिले भन्न थालेका छन् होइन हामी चाहिँ नि त्यहाँ गर्न खोज्दै थियौँ फाइल खोल्दै थियौँ सरकारै ढाल्दै अब 84 आयो 2/3 भनेदेखि चाहिँ अनि हामी गरेर देखाउँछौँ भन्ने थाल्छ अब यस्तोमा बोल्नु बेकार छ अब बरु चाहिँ कुकुर बिरालाको कुरा गर्नु कल्याण हुन्छ डाक्टर साहब अब हजुरले त त्रिभुवन विश्वविद्यालयमा लामो समय बिताउनु भएको
त्यहाँ एउटा संस्कृत विभाग रहेछ, संस्कृत विभागको गुरु पूर्णिमाको दिन यहाँ गुरु शिष्य चेला भन्ने साथै एक खालको सनातनी परम्परा सांस्कृतिक महत्त्वको विषय पनि जोडिन्छ। त्यहाँ चाहिँ अङ्ग्रेजी भाषाको ह्याप्पी गुरु पूर्णिमा लेखेको ब्यानर टाँगेर अनि संस्कृत विभागका अधिकारीहरू मजाले अगाडि बसेर केक काटेका दृश्य अहिले सामाजिक सञ्जालभरि छन्। के लाग्छ राजी हेर्दाखेरि? अब त्यो त्यही हो, उनीहरूले उनीहरू आफ्नो संस्कार संस्कृति विस्तारित गर्न सफल भए उनीहरू। अब ती संस्कृतको मात्रै के कुरा गर्ने, तपाईँ हामीले नि तलदेखि माथिसम्म निहाल्यौँ भने आफ्नोपना भनेको हाम्रो यहाँ केही पनि छैन। अब हामीले चाहिँ कुनै हरफ बोल्नु पऱ्यो भने एउटा न एउटा अङ्ग्रेजी त्यहाँ शब्द परेकै हुन्छ। त्यसरी उनीहरूको प्रभाव र प्रभुत्व विस्तारित भएको छ र उनीहरूले के सिद्ध गरेका छन् भनेदेखि आफ्नो जति हीन पराएको जति महान त्यो भाष्य खडा गर्न उनीहरू सफल भएका छन्। र तपाईँले संस्कृतको के जाति भन्नुभयो, यो संस्कृत पढ्ने नेपाली पढ्नेले कुनै हालतमा पनि छोराछोरीलाई संस्कृत नेपाली पढाउँदैन। संस्कृत पढाउनेले अङ्ग्रेजी पढाउँछ, नेपाली पढाउनेले कम्प्युटर पढाउँछ, किनभने आफ्नो जति हीन भन्ने कुरा चाहिँ भाष्य खडा भइसक्यो। त्यसकारण यो बेकारको प्रश्न हो। मैले देख्दा त यसमा विचार विमर्श गर्नुकै त्यत्रो अर्थ केही बन्छ जस्तो मलाई लाग्दैन। जस्तो भारतमा पूर्वीय पद्धति र परम्परालाई पुनर्जागरण गर्ने भन्ने आशयबाट नरेन्द्र मोदी बिजेपीको कुरा इत्यादि त्यहाँ आयो, तर उनीहरूको जुन शैली इत्यादि थियो त्यो उन्माद आधारित थियो, त्यो फासीवादमुखी जस्तो देखिन्थ्यो। फलस्वरूप तपाईँ देखिहाल्नुभयो नतिजा, जनताले त्यसलाई अस्वीकार गरे होइन, किनभने ग्राउन्ड रियालिटी पनि त्यस्तो छैन क्या। अब यहाँ रोजगारी पाइँदैन, रोजगारी खोज्न विश्व बजारमा निस्किनै पर्यो। विश्व बजारमा के बिक्री हुन्छ त भन्दा कम्प्युटर, अङ्ग्रेजी प्रविधि, मेडिसिन। तपाईँ के गर्नुहुन्छ भने नि, मलाई नै गएको साल अघि तपाईँले भने जस्तो पद्धतिबाट आज डाक्टर साहबको जन्मोत्सव हो भनिदिए, अनि त्यही तपाईँले भने जस्तो गरे, केक पनि ल्याए। नियम हाम्रो घरको पद्धति चाहिँ के छ भने हामी जन्मदिवस मनाउँदैनौँ, किन हामी ग्रामीण क्षेत्रबाट आयौँ, त्यहाँ जन्मदिवसको पद्धति नै थिएन। त्यही बानी लाग्यो, अहिलेसम्म हामी त्यो गर्दैनौँ। अब आज डाक्टर साहबको जन्मोत्सव भन्छन्, कसैले यहाँ माथि एउटा लगाइदिन्छन्, कसैले झुरेर यस्तो गरिदिन्छन्, यिनीहरूको चाहिँ जन्मदिवस मनाउने पद्धति चाहिँ त्यस्तो रहेछ, त्यसको शिकार म आफै भएँ। अब त्यो मैले अब स्वामित्व लिने कि नलिने त, यो संस्कृतवालाको कुरा पनि त्यही हो। अब त्यहाँ संस्कृत, त्यहाँ संस्कृतको जो हेड हुन्छ, त्रिभुवन विश्वविद्यालयमा सुट र टाई लाउने देखेको मान्छे त्यो मात्रै हो मैले अहिलेसम्म, ऊ संस्कृतको हेड हो, सुट टाई लाएर आउँछ। एकचोटि एउटा अमेरिकाको एउटा लेडी रहेछन्, उनले एउटा यो कुनै एउटा पौराणिक खण्डको बारेमा अथवा पूर्वीय पद्धतिको यस्तै केही भन्ने बारेमा चाहिँ एउटा विद्यावारिधि गरेको छ उनले। भक्तपुरमा एउटा रिसोर्टमा चाहिँ त्यो किताब विमोचन गर्न लागेको, मलाई प्रमुख अतिथि बनाएर बोलाएको, म गएँ। म गएपछि दाहिने देब्रे दुईजना नेपालीका प्रोफेसर छन्, पूर्वीय संस्कार र संस्कृतिको बारेमा प्रवचन दिन भनेर उनीहरू त्यहाँ समुपस्थित छन्। उनीहरूले पूर्वीय संस्कार संस्कृतिको पुराणदेखि लिएर मनुस्मृतिसम्मको व्याख्या गरे। म प्रमुख अतिथि भएँ, मेरो पालो त अन्त्यमा आउने भयो, मेरो पालो आयो। तपाईँले के नैतिकताले पूर्वीय संस्कृतिको बारेमा व्याख्या गर्नुभयो जबकि तपाईँ आफै टाइसुटमा हुनुहुन्छ, माथि टोपी लगाएर छ बाजेले, यहाँ रातो टाई लगाएर छ। मैले त्यो भन्ने, अब मैले त्यो आलोचनाको लागि आलोचना मात्रै गरेको थिएन र उनीहरूलाई भत्सर्ना गर्न भनेर पनि त्यो भनिराखेको थिइनँ। म के भनिरहेको थिएँ भनेदेखि, उनीहरूले हामीलाई जिते क्या। जस्तो हाम्रो वैद्य परम्परा थियो, हामी यीको औषध पानी इत्यादि खान्थ्यौँ, चन्द्र शमशेरलाई आफै टिभी थियो,
त्यसबाट बच्नको लागि चन्द्र शमशेरले सिंहदरबारभित्र एउटा गोब्रे सल्लाहको बोट रोपेका थिए अरे, त्यसको स्मेल एकदम राम्रो हुन्छ अरे, छेउमा एउटा बोको पनि बाँधेका थिए अरे, त्यो बोकाको गन्धले पनि टिभीलाई राम्रो गर्छ अरे। टिभी हुँदाहुँदै पनि सबभन्दा लामो अवधि प्रधानमन्त्री हुने राणा प्रधानमन्त्री थिए चन्द्र शमशेर। अब यो वैद्य खाना एसियाकै सबभन्दा राम्रो वैद्य खाना हो, पियुष वर्षीय औषधालय भन्ने थियो असममा, तपाईँले त त्यो सुन्नु पनि भएको छैन होला, छैन, त्यो पनि बिस्तारै सकिनेवाला छ। वैद्य खाना पनि अब करिब करिब सकिन आँट्यो, वैद्य पनि छैनन् होला, जडीबुटी पनि छैन, केही छैन अहिले त्यो। अनि तपाईँ संस्कृतको बाजेले टाई लगाएर ह्याप्पी बर्थडे लेखेको के गरौँ भन्नुहुन्छ, के गर्छ त बाजे, उसको छोरो पनि त्यो नेपाली बोल्नै जान्दैन होला, संस्कृत त कुरै छोडिदिनुहोस्, नेपाली बोल्नु पनि जान्दैन होला ऊ, किन ऊ त्यति अङ्ग्रेजीकरण भएको छ। खानपानमा जानुहोस्, पिज्जा कोही पनि जाँड खाँदैन, बियर खान्छ, गोर्खा स्ट्रङ। तपाईँ उपाध्याय बाहुनको पार्टीमा जानुहोस्, त्यहाँ चाहिँ रक्सी र भाङ धतुरो भएन भने त्यो पार्टीमा गए, त बाहुनको पार्टी त छोड्दै भाइ, हिँड बाजेको सेकातिर भन्छन्। पाहुनाहरू पनि ल भाइको हजुर जाउँ है ल भन्छन्, त्यहीँबाट फर्किन्छन्। टन्न जाँड खाएपछि बल्ल भयङ्करको चाहिँ पार्टी हुन्छ, गर्नुहुन्छ कसो। अब हामी चाहिँ जनवादी संस्कृति, जनवादी गीत, रामेश दाई, जीवन शर्मा, फलानो भन्थ्यौँ क्या हाम्रा पालामा। अहिले त तिनीहरूकै पार्टीमा गयो भनेदेखि आइएमए ढिस्को डान्सर हुन्छ, गर्नुहुन्छ कसो भनेको, त बाहुनलाई मात्रै केन्द्र बनाउनु त तपाईँ भेका छोडिदिनुहोस्, गरिब ब्राह्मणहरू जे गरे गरे भइगयो। अनि ल त्यो छोडौँ भने पनि काठमाडौँतिर चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुखले नेवारलाई केन्द्रबिन्दु बनाएका हुन् कि के हो त त्यो न्युरोडमा देखिएको दृश्य, र त्यो दृश्यभन्दा यतापट्टि चाहिँ उनले जहाँ जहाँ अहिले त्यो त्यो झल्को दिने खालको चाहिँ वशिष्ठपरमा त्यो राखेका छन्, प्लस त्यहाँ भद्रकालीमा पनि त्यो एउटा के बनाउँदैछन् भन्ने खालको कुराहरू आयो। होइन त्यो त राजनीति हो, राजनीतिज्ञले त त्यस्ता किसिमका चटक खुबै गर्छन् त। अब बालन शाह नै कालो दौरा सुरुवाल लाएर हिँड्छन्, टोपी लाएर हिँड्छन्, उनी त्यस्तो लुगा लाउने कम्युनिटी काम, त्यस्तो नाटक हो नि, त्यो राजनीति हो, त्यो त्यसको कुनै पनि अर्थ बन्दैन। उनको ड्रेसअप अब खैर आफ्नै ठाउँमा होला। डाक्टर साहब, त्यहाँ न्युरोडकै प्रसङ्गमा चाहिँ त्यहाँ जुन देखियो र तिन बुधे सहमति भयो, त्यो हदमा चाहिँ हामीले झुकायौँ महानगरलाई भन्ने खालको, त्यसरी त्यसलाई उल्लासको वातावरण बनाउनु पर्ने हो कि त्यसले गर्दै गर्दा त्यसको आर्थिक सामाजिक पक्षहरूलाई पनि कत्तिको असर गर्छ भनेर विश्लेषण गर्न योग्य विषय एउटा छ। अनि त्यो त विश्लेषण गर्न योग्य त हो, त्यसै कारण हामीले आउटराइट बालन शाहले ठिक गरिरहेछन् भन्ने कारण पनि त्यही थियो, नत्र भने बालन शाहलाई त्यो भनिरहनु पर्ने त कारण अवस्था केही पनि थिएन नि। जस्तो यी चाहिँ ट्याप्पेहरूलाई चन्द्र भण्डारीले ट्यापेसम्म भनिरहनु पर्ने त आवश्यकता केही पनि थिएन नि। उनीहरूले त्यो किन भनेको भने वास्तवमा ट्यापेहरूले न्यु रोड चाहिँ वर्षौँदेखि कज्याएर हामीलाई असुविधाको शिकार बनाएको रहेछ भन्ने कुरा देखियो। जस्तो बागमतीका सुकुम्बासीहरूको भित्र पनि राजनीति छ, भ्रिकुटी मण्डपका व्यवसायीहरूको भित्र पनि राजनीति छ। तपाईँले देख्नुभयो कि देख्नु भएन, यहाँबाट जुन भक्तपुरको होइन यो पुरानो बस पार्कबाट चाहिँ त्यहाँ नगरपालिकालाई त्यो घर बनाउनु पर्ने रहेछ, त्यसपछि त्यहाँको बस पार्क चाहिँ टुनिखेलमा लगेको थियो र सटरहरू थिए त्यहाँ, यो सब त नगरपालिकाले नै गरेको हो नि त। विरासतमा यो आएको हुनाले यसको जिम्मेवारी त बालन शाहहरूले पनि लिनुपर्छ, त्यसै कारण मैले पहिला सहयोग पत्र जारी गरौँ यस्तै होला भनेर मैले त्यो भनेको नि त। सहयोग पत्र निकालेको भए निकालेर नगरपालिकाले यस्तो यस्तो अतिक्रमण र हस्तक्षेप असुविधाहरू देखियो, त्यसकारण यसमा नगरपालिका परिमार्जन र पुनर्निर्माण गर्न चाहन्छ र हाम्रो भविष्यको चाहिँ रोड म्याप यो हो, त्यसको अन्तरालमा तपाईँहरू विकल्पमा जानुहोला, पछि तपाईँहरूले नगरपालिकासँग गुनासो इत्यादि गर्न पाउनुहुने छैन भन्ने चाहिँ एउटा सूचना गुखापत्रमा जारी गरेर अनि अगाडि जानुपर्छ भन्ने मेरो त अब आखिरी त मङ्सिरसम्म त रोक्यो यिनीहरूको कुरा अनुसार पनि, एक थरीले बनाए भन्दै थिए, अब सोसियल मिडियाको त भरै गर्न नसकिने भयो, बार तोडियो देख्यौ बालन शाह भन्दै थिए कमैयाहरू, तर अब अहिले सबै देख्दा कि तिन बुँदे के अब त्यस्तो भइराखेको छ। त आखिरी त सहज तरिकाले त नगरपालिकाले त काम गर्न त पाएन नि त, किन पाएन त भन्दा कारण उसको विधि गलत थियो, उसको उद्देश्य आफ्नै ठाउँमा थियो,
हुँदाहुँदै पनि ती कामहरू कसै न कसैले गर्नै पर्ने थियो तर त्यसको प्रक्रिया चाहिँ विधिसम्मत थिएन अब लोकतन्त्रमा त हरेक कुरा विधिसम्मत हुनु केही नभए अदालत आइपुग्छ अब पान गुड्खा इत्यादि खान पाइँदैन भन्ने चाहिँ नगरपालिकाको उर्दी त गलत थिएन नि त अदालतले पाइन्छ भनिदियो अब हिजो हाम्रो एकजना चोटीका नेताले कहाँ हो को नि गुड्खा खाँदा थुक्दै थिए अरे संसद भवनभित्रै डाक्टर शशाङ्क कोइरालाले गुड्खा खाएको अब डाक्टर भन्नुहुन्छ बिपी कोइरालाको छोरो भन्नुहुन्छ भोलिको भविष्य भन्नुहुन्छ हरकत यस्तो छ अनि तपाईँ अब न्यु रोडको ट्यापै सुधार्छु भन्दै हिँड्नुहुन्छ चन्द्र भण्डारी बुरुक बुरुक त्यहाँबाट उफ्रिनुहुन्छ अब यो त्यसकारण मैले यो नियत भन् नियति भनेको छु नि यो नियतिकै पाटोमा चाहिँ उहाँहरूलाई पनि अब केही नियति झेल्दै आएको भएर डर हो कि क्या हो गगन थापाले एक खालको अभिव्यक्ति दिइरहेका छन् सँगै 2083 असारमा केपी शर्मा ओलीले सदन छोड्छन् कि सरकार छोड्छन् कि छोड्दैनन् भनेर बडो आशंका चाहिँ शेखर कोइराला लगायतलाई नै परेको देख्यो उनीहरूका यसो अभिव्यक्ति सुन्दा त्यो आशंका योग्य विषय एउटा साहब कि के हो त्यहाँभित्र होइन उनीहरूसँग त अर्को एजेन्डा रहेन नि त उनीहरूलाई छटपटाट कहाँ भयो भने यस्तै मोलतोल खेलखाल गरेर बाबुराम जस्तो बिचेबाट फुत प्रधानमन्त्री हुँला कि भन्ने उनको हिसाब थियो होला तर यहाँ त किटानी चुनावी सरकार देउपाको हुने भन्ने भनेपछि त यिनीहरूको त खेलोमेलो सिद्धिको नि त त्यसपछिको छटपटाट हो भने त गुन्जास त केही रहेन नि त अब गगन थापाहरूकै बोल्ती बन्द हुने यो परिवेश खडा गरेको गगन थापाहरूले हो अब हुने बेलामा ठालु भएर चाहिँ कुवा तपाईँ देखिरहनुहुन्छ कुवायो कुवायो त्यसको छटपटाट हो सरकारलाई चाहिँ जुन हिसाबले दुई तिहाईको स्पष्ट बहुमत त्यहाँ चाहिँ सदनले दिएर पठाएको छ सँगै सरकारका ती प्रधानमन्त्रीका वरिपरि जो जो छन् ती चाहिँ फेरि पुरानै व्यक्तिहरू दोहोरेर आएका छन् जो हिजो सदन यसरी विघटनको हरकतसम्म पुग्दाखेरि पनि साक्षी थिए तर चुइक्कासम्म बोलेनन् कुन रूपमा काम गर्न जाने र काम हुने देख्नुहुन्छ राख्छ यो सरकारबाट अब होइन सरकारबाट यो सरकार नेपालमा सरकारले काम गर्ने भन्नेको कुरो नै छैन यहाँ कामै गर्नु छ एउटा न्यु रोडको बाटो विस्तार गर्छु भन्दा त यो हुन्छ भनेदेखि अनि तपाईँ 100 किलो ऊ तपाईँ देख्नु भएन मलाई बारम्बार फोन आइरहेको हुन्छ झापा सुरुङ्गातिरका साथीभाइहरू अब 5 वर्षदेखि चाहिँ जग्गा रोका गरेर राखिछोडेको छ रेलवे ट्र्याक बनाउने भनेर हेर्नुहोस् है अब मेची महाकाली चाहिँ एउटा ट्र्याक खोल्नु पऱ्यो भने 15-16 खरबले पनि पुग्दैन भन्ने छ एक वर्षको त बजेटै जारी रहेछ एक वर्षको बजेटै पठाउनु पर्ने भयो यिनीहरूले जो 2-3 अरब कति चाहिँ यिनीहरू छुट्याउँछन् अरे यिनका महँगा कर्मचारी एमडी रेलवे विभाग फलानालाई तलब भत्ता खुवाउँदैमा त्यो सकि जान्छ भनेपछि त 100 वर्ष पनि रेलवे ट्र्याक त बन्दैन त्यति जेलसम्म चाहिँ हाम्रो जग्गा रोएको रोकार रहिरहने हो डाक्टर साहब बोलिदिनु पऱ्यो भन्छ अब यहाँको बाध्यता चाहिँ यो हो क्या अब रिङ रोड चाहिँ विस्तार गर्ने भनेको आज हो त त्यो चाहिँ मलाई लाग्छ वीरेन्द्रकै पालामा चाइनाबाट आएको अनुदान सहयोग होला के होला त्यो अब चाइनिज सहयोग चाहिँ एक्सनमा पनि लग्यो भने कम्युनिजम आयो भनिहाल्दो रहेछ इन्डियाले फेरि तपाईँ तातो पानी भन्सार एकचोटि भ्रमण गर्न जानुहोस् न त्यहाँको सडकको स्थिति कस्तो छ उतातिर हेर्ने बित्तिकै पनि हँसिया हतौडा देख्दा रहेछन् फेरि उताकाले चाहिँ अनि यस्तो देशमा के गर्न सकिन्छ त्यसकारण राजाहरूले त्यति बेलाको शीतयुद्धकालीन विश्वको एउटा परिस्थितिलाई नेपाल र नेपालीको पक्षमा पार्दै केही कुरा जो गरे गरे म भन्छु नि अब हाम्रो यो ताप्लेजुङको टिबेट जोड्ने चाहिँ ट्र्याक जिलेटिन ल्याउनु पर्दो रहेछ इन्डियाबाट इन्डियाले दिँदो रहेछ यति परावलम्बी छ नेपाली सेनाले जर्मनमा बनेको बन्दुक त बोकेको छ त्यसको गोली पनि या इन्डियाबाट सोधेर ल्याउनुपर्छ होइन भने इन्डियाबाट चाहिँ ल्याउनुपर्छ अनि म चाहिँ युद्ध गर्छु फलानुसँग भन्दा किन यो नेपाली सेना के गरेर बस्छ भन्छन् के गरोस् त त्यो नेपाली सेनाले भने चाहिँ के गरोस् त सरकारले अब गर्न सक्दाखेरि कल कारखाना खोल्ने हो गर्न सक्दा मुलुकलाई आत्मनिर्भर बनाउने हो गर्न सकिन्छ त त्यस्तो तलब खानै बस्ने हो हाम्रो देशमा के पनि गर्न सकिँदैन अब आज पनि पत्रिकाको हेडिङ मैले देखिरहेको थिएँ राजस्वभन्दा बढी व्यापार घाटा भनेर दिनको
चार अरब पाँच अरब चाहिँ कति व्यापार घाटा हुन्छ अरे तिन अरब राजस्व उठ्दैन अनि जति पनि उर्तिपूर्ति छ त्यो उर्तिपूर्ति अब उर्तिपूर्ति यति महँगी पाँच सात लाख त परमोन मुख्यमन्त्रीको सचिवालय मात्रै खर्च हुँदो रहेछ जुन चाहिँ हिजो कर्णालीबाट एउटा आइसकेको छ नि त जुन चाहिँ सोकिएदेखि सोकिएदेखि अनि अठार उन्नाइसजना पो हुँदो रहेछ ल हेर्नुहोस् अब तपाईँ एउटा प्रदेश प्रमुखको कार्यालय एउटाको त्यो पनि त्यहाँ मुख्य अरू मन्त्रीहरू हुन्छन् प्रदेश प्रमुख हुन्छ सचिवहरू हुन्छन् योजना आयोग हुन्छ अनि हामीले लिएको बाटो नै केही गर्न नसक्ने यो सङ्घीयता भन्ने हिजो चाहिँ मेरो शक्ति बस्नेतसँग भेट भएको थियो तपाईँहरूले त हद गर्नुभयो त शक्तिजी भन्दै मैले डाइरेक्ट केही गर्नुहोला भन्ने कत्रो हाम्रो आशा थियो तपाईँहरू भनेको आतङ्ककाती हो तपाईँहरूलाई कुटी कुटी मार्नुपर्छ भनेर पचास लाखको मूल्य तोकिएको थियो खबरदार त्यसो गर होला राजनीतिक शक्ति हो भनेर हामीहरू थियौँ अहिले त तपाईँहरू त हामीलाई नै नचिन्ने ठाउँमा पुग्नुभयो त्यस्तो गर्न लाज लागेन भने मैले यो अवस्था छ उनीहरूको के भन्नुभयो अहिले बिचरा लाचारी प्रकट गर्नु हो के पनि भन्नु भएन केही नै भन्नु भएन यी लाचारहरू चाहिँ जस्तो यहीँ लुम्बिनीमै संसदीय दलको नेता एउटा रहेछ ल केन्द्रको निर्देशन त्यसलाई नगर्नु पालना गर्नु भनेपछि सरलाई फेरि अर्को मुख्यमन्त्रीमा सिफारिस भएछ ऊ हिस्सा परिरहेछ त्यो चाहिँ यी तल बसेका पनि लाचार हुन्छन् लाग्छ माथिसँग होइन तपाईँ त यहाँ योगेश भट्टराईले दौरा सुरुवाल सिसकेको थियो अरे अब केन्द्रदेखि यही छ नि त पहिला चाहिँ यो चुनावी सरकारका पालामा दौरा सुरुवाल सिएर ठिक्क परेको उमेश मैनाली ठ्याक त्योभन्दा पहिला दौरा सुरुवाल लाएर शङ्कर कोइराला छिरिहालेछन् उमेश मैनाली हेरेको हेरे भए क्षतिपूर्ति स्वरूप उनलाई लोकसेवा आयोगको अध्यक्ष बनाइदिएर चार वर्ष जागिर खुवाए यो त यस्तै यो भनिहाल्ने नियति हो बाबु यो देशमा यी कुराहरू नियति हुन् हामीले मूल्य मान्यता विकास गर्न सकेनौँ राजाहरूले भन्थे नि नेपालमा लोकतन्त्र फाप्दैन भनेर फटा राजा आफ्नो लागि यस्तो कुरा गरेर हिँड्छस् भने जस्तो हामीलाई लाग्थ्यो पछिल्लो समयमा वामदेव गौतमले महेन्द्र मर्नु नै हाम्रो दुर्भाग्य हो भन्थे भनेपछि पञ्चायत जानु नै दुर्भाग्य हो भन्ने कुरा आयो त्यहाँबाट त अब इससे आगे मै क्या कहुँ भन्छ नि हिन्दी सिनेमाले आगे आगे होता है क्या देख्ते जाओ अब आगे आगे चाहिँ होता है त गुड होता है कि ब्याड होता है भन्ने खालको कुराहरूमा चाहिँ बडो आशंका रह्यो नि डाक्टर होइन त्यो त नियति मैले अघि व्याख्या गरिसकेँ गुड कि ब्याड नियति हुन्छ गुड भए गुडै थाप्ने हो ब्याड भए ब्याडै थाप्ने हो रौतर निडेको चाहिँ त्यो बस जस्तो जो त्रिशुलीमा खस्यो कहिले पनि घर पुगेन सपना ती चाहिँ विनष्ट भयो के गर्नुहुन्छ नियति हो सिमलतालको पहिरोले दुईवटा बस लग्दा अहिलेसम्म भेट्न सक्दैन राज्य संयन्त्र त्यो पनि दुई हप्ता पुग्छ होइन राज्यले के गरोस् बिचरा उसले पहिरो खनाइदिएको होइन त्यो त्रिशुलीको यस्तो किसिमको भूगोल रहेछ कि बसै हराउने भनेपछि कस्तो भूगोल होला त्यो भन्नु त बरु किशोर थापा भन्ने एकजना प्रशासकको मैले आर्टिकल पढेको थिएँ त्यो सडक विस्तार गर्नु नै पहिरोको कारण थियो त्यतातिर हामी सोच्नेपट्टि छैनौँ उहाँ पनि त हुनुहुन्थ्यो नि फेरि हिजो सचिव भाइ त अनि अब त्यसको जिम्मेवारी उहाँले नै लिनुहोस् अब मैले के भनिदिउँ त्यो यो चाहिँ डाक्टर साहब अन्तिममा पनि छौँ हामी जस्तो त्यो वारिपट्टि त्यहीँ पहिरो जान्छ त्यहीँ लगिन्छ बजेट खन्याएको खन्याइ 2013 शेरबहादुर देव आफै त्यस पछाडि केपी शर्मा ओली जे होस् यी तिनजना कहिलेको त्यो चल्या अहिले पनि त्यो बनाउने बनायो भने त्यसको पारिपट्टि पनि त छ ट्र्याक खोल्ने अझै कम पर्थ्यो होला ती खोल्दै हुन्थ्यो तिनेर घुच्चा घुच्चा चाहिँ किन पारिरहनु पर्ने होइन त्यो त जस्तो तपाईँ भन्नुहोस् न यो खरे खोलो कपनको त्यसको मुनि त खोलो थियो नि त अब त्यसको मुनि खोलो थियो त्यसको माथि पिच बनाइदिए अब सजिलो बाटो यिनीहरू त जिम्मेवार मान्छे होइनन् नि नेपालका राजनीतिक कर्मी नेपालको प्रशासनिक संयन्त्र मैले चाहिँ धेरै पूर्व प्रधानमन्त्रीहरू धेरै चाहिँ पूर्व प्रशासकहरू लैजान्छु आफ्नो टक सोमा त्यहाँ मैले उनीहरूलाई सोध्छु उनीहरूको दुइटैको मुख्य सचिवको पनि प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको पनि भनाइ के आयो भने त्यो क्याबिनेटमा कहिल्यै पनि कस्तो विकासको मोडल कस्तो अर्थनीति त्यसले पार्ने प्रभाव के भन्नेमा कहिले पनि छलफल हुँदैन अरे पछिल्लो पटक मैले बागमती प्रदेशको एकजना मन्त्रीलाई जो अब हिजोबाट निवर्तमान भयो होला
लाई ल्याएर चाहिँ यो कुरा चाहिँ मैले सोध्न खोज्दा उनी के भन्थे भने म पनि 8-10 महिना प्रदेशको क्याबिनेटमा बसेँ 20 मिनट भन्दा बढी क्याबिनेट छलफल भएको मलाई थाहै छैन भने कुरो त मिल्यो नि प्रशासन प्रमुख मुख्य सचिव भनेको प्रशासक प्रमुख ऊ पनि त्यही भन्छ उप प्रधानमन्त्री भएर बसिसकेको व्यक्ति ऊ पनि त्यही भन्छ प्रदेशमा मन्त्री भइसकेको व्यक्ति पनि त्यही भन्छ भनेपछि त कहिले पनि तपाईँले भन्नुभएको किशोर थापाले के गरे होला त भन्ने सन्दर्भमा कहिल्यै पनि उनीहरू जब मुगलिनमा अलिकति बजेट हालिदिए त्यो बाटो खोलिदिए फल्नु ठेकेदारलाई त्यो ठेका दिए भन्दा पत्र त्यहाँ केही हुँदै हुँदैन हजुर फल्नु त अब जस्तो अब अहिले के भनौँ न चाहिँ हाम्रो जलस्रोत मन्त्री अहिले मान्छे के भनिरहेछन् उनी आफै हाइड्रो व्यवसायी हुन् अब भने त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्छन् यिनीहरू अब योभन्दा पहिला हाम्रा मित्र नै हुन् विक्रम पाण्डे आफै कन्स्ट्रक्टर हुन् उनलाई नै निर्माण मन्त्री सबभन्दा पहिला आफ्नै फाइल सदर गरे अरे उनले अनि खोइ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अहिले मैले सुनेको अब यहाँ इन्द्र बानिया भने पनि बहादुर लामा भने पनि उनीहरू पनि कन्ट्र्याक्टर नै अरे अब कतिजनाको मैले नाम लिउँ अलिकति चन्द्र भण्डारीले सजिलो बनाएर मात्रै बोल्न हिम्मत आयो नत्र भने बोल्न पनि डर लाग्छ ट्यापेहरूको हातमा देशको राजनीति छ अब म के गरौँ यसमा यो नियति हो यसलाई झेल्नुपर्छ भनिदिएको छु मैले चाहिँ बिपी कोइरालाको लिटरेचरमा धेरै ठाउँमा यो नियति भन्ने शब्द आउँछ क्या के भने होला यिनले जस्तो लाग्थ्यो हो रहेछ क्या यो नियति रहेछ के गर्न नसकिँदो रहेछ जस्तो मै मन्त्री भएँ मानिलिउँ अनि के गर्न सकौँला त मैले अब सचिवलाई बोलायो हजुर यता प्रधानमन्त्रीले बोलाइदिनु भयो भन्छ उतातिर लागिदिन्छ ऊ अनि खोइ के भयो प्रधानमन्त्री भर्खरै प्रधानमन्त्री पुगेर आएँ त्यो पनि कुरा गरेको हजुर त्यो त मिल्दैन अरे भनिदिन्छ अब मैले जोर जबरजस्ती गरेँ भने उभिँदा बसिदिन्छ अझै जोर जबरजस्ती गरेँ भनेदेखि ऊ अमेरिकातिर हिँडिदिन्छ किनभने उसँग पिआर छ के गर्न सकिन्छ त यो देशमा यो नियति हो या के पनि गर्न सकिँदैन यो झेल्नुपर्छ कि यसलाई पेल्नुपर्छ पेल्ने दिशामा काम हुन सकोस् आगामी दिनमा यो शुभकामनासहित लाग्छ समय र समाजको लागि आभार ल हस् धन्यवाद।